नमस्ते सम्पूर्ण इपिएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका विद्यार्थी साथीहरूलाई आज हामी इपिएस टपिक बुकको मुनुवा छङ्बो अन्तर्गतको सामसिप सामगोआ सोङफ्यान उल मान्दुनुन छेयम्दो हालसुस सोङफ्यान बनाउने अनुभव पनि गर्न सकिन्छ यो पाठको मुनुवा अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको मुनुवाहरू अध्ययन गर्नुभएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर मुनुवा छङ्बो नामक फोल्डर बनाएको छ र त्यहाँ गएर तपाईँहरूले अन्य मुनुवा छङ्बोहरू चाहिँ हेर्न सक्नुहुनेछ र अन्य कोरियन भाषासँग सम्बन्धित सम्पूर्ण बेसिकदेखि परीक्षाको तयारीसम्म चाहिने थुप्रै भिडियोहरू अपलोड भइसकेको छ र र नयाँ साथीहरूको लागि सुरुमा बेसिकदेखि मिनिङदेखि लिएर छुट्टा छुट्टै फोल्डरहरू रा बनाएर रा, राखिएको छ प्लेलिस्टमा तपाईँले गएर आफूलाई चाहिने कुन तपाईँलाई आवश्यक छ मिनिङ अहुईहरू अनि बुकको सम्पूर्ण लिस्निङहरू रिडिङहरू र विभिन्न समयमा विभिन्न देशमा सोधिएका इक्जाममा आएका क्वेसनहरू सम्पूर्ण कुराहरू वाइज अपलोड गरिएको छ तपाईँहरूले यार हेर्न सक्नुहुनेछ र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक होला किनभने तपाईँहरूको सानो लाइकले गर्दा आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू बनाउने अझै हौसला प्राप्त हुने गर्दछ र अब लागौँ आजको विषयवस्तुतिर मुनुवा संस्कृतिमा रहेको छ हानगुकुई म्याङ्जल कोरियाको चाडपर्व कोरियाको चाडपर्वमा चाहिँ के के कुराहरू गरिन्छ त्यसको बारेमा चाहिँ सिकाउनु खोजेको सिकाउनु खोजेको छ र सुरुमा रहेको छ सलनाल सलनाल भनेको कोरियाको नयाँ वर्षलाई सलनाल भनेर भनिन्छ र यसको बारेमा हेरौँ है त सलनाल उम्रक इर इर ओल इर इलरो सल्लाल चाहिँ ओरियन पात्रोको एक महिनाको एक गतितिर हानहेगा सिजाक थोइन हान एक वर्ष सुरु भयो हुने खसुल कुरालाई छुका हामीसँग बधाई दिँदै खिन्यम हानु नालिमिँदा मनाइने सम्झिने दिन हो खाजोक दुरी परिवारहरू मयस जमा भएर छारेरुल छिनेको पुर्खाहरूलाई सम्झेर अरुण दुल्के सेवेरुल हाम्लिँदा आफूभन्दा सिनियरलाई नयाँ वर्षको डोग गर्ने गर्दछन् सेवे भनेको नयाँ वर्षको डोग इक्जाममा धेरैचोटि आइसकेको ध्यान दिएर हेर्नु होला सेबेरुल हामेन नयाँ वर्षको ढोग गऱ्यो भने अरुण दुरी थक्थापुल हे छुसीको ढोक गरेपछि आफूभन्दा मान्यजनले आशीर्वाद दिने सेबेथोन्दो छुसी गिदो हामीदा नयाँ वर्षको दक्षिणा सेवेथोन भनेको चाहिँ दक्षिणा नयाँ वर्षमा दिने दक्षिणालाई चाहिँ से दिने पनि गर्दछन् सलनाल एनुन सल्लानमा चाहिँ तक्कुक उल मग्गो तक्कु पनि खाने तक्कु भन्नाले यो हामी चित्रमा देख्न सक्छौँ तक्कु यसलाई फोकस गरेर देखाउँछु तक्कुक हेर्नु होला कस्तो छ तक्कु यो यसलाई चाहिँ तक्कु भन्छ है तग्गुकुल तग्गुकुल मगो तग्गु खा खाएर ह्युत नोरी रानु ह्युत नोरी रानु भन्नाले ह्युत नोरी भनिने हान्गुकै कोरियाको छन्थुङ नोरिदो हागिदो हान्डा ह्युत नोरी कोरियाको परम्परागत खेल पनि हाग खेल्ने गरिन्छ खुरी अनि सलनाल एनुन सलनालमा चाहिँ सेहे बोक मान्नी फादुसे हो नयाँ वर्षको धेरै धेरै शुभ शुभकामना छ रान इन्सारुल हामी भनेर अभिवादन पनि गरिन्छ भनेर चाहिँ चा। यसरी नयाँ वर्षको चाहिँ सलनालको बारेमा चाहिँ यसमा वर्णन गरिएको छ मेन कुरो सलनालमा सलनालमा गरिने ढोगलाई सेबे भनिन्छ दिने पैसालाई सेबे थोन र सलनालमा चाहिँ ह्युतनोरी ह्युतनोरी भन्नाले कोरियाको परम्परागत खेल खेलिन्छ र तक्कुक खाइन्छ मेन यति चाहिँ मेमोरी गर्नुपऱ्यो यो कुराहरू आयो भने चाहिँ सलनालको बारेमा हो है भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ मेन कुरो सेबे युत्नोली अनि सेबेथोन र तक्कुक आयो भने सलनालसँग सम्बन्धित छ भनेर हामीले बुझ्नु पऱ्यो अब अर्को अर्को हेरौँ अर्को रहेको छ छङ ओल्ते फोरम छङोल्ते फोरम भनेको वर्षको पहिलो पूर्ण चन्द्रमा पूर्णिमा भन्छ जसलाई वर्षको पहिलो पूर्णिमालाई चाहिँ छँगोल्ते फोरम भन्छ यसको बारेमा हेरौँ है त छङ्ल्ते फोरमोल छङ ओल्ते फोरोम वर्षको पहिलो पूर्णिमा चाहिँ उम्रे इर ओल सिप ओइल रो एक महिनाको पन्ध्र गतेतिर सेहे छत फोरुम दाली नयाँ वर्षको पहिलो पूर्ण चन्द्र चन्द्रमा आ, तुनुन नालिम्दा पहिलो चन्द्रमा उदाउने दिन हो साराम द्रुन मान्छेहरू थासत काजी खोक्सी क्रो मान्छेहरूले पाँच किसिमको गेडागुडी खोक्सिक भनेको चाहिँ अन्नद्वारा छिउन बनाइएको फाप पाँच किसिमको भात वा मालिन नामुल उल सुकाइएको जडीबुटी सागसब्जीलाई योरी जेस पकाएर मौसमदा खाइन्छ खुरीको अनि ताङखुङ इना होदु ताङखुङ इना होदु थुङ आदि ताङखुङ भनेको चाहिँ बदाम ओ अथवा ओखर आदि कब्जिली ताकताक खान भनेको चाहिँ यसको बोक्रा चाहिँ कडा भएको यहाँ चित्रमा हेर्न सक्छौँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु यहाँ हेर्नुलाई यहाँ यहाँ दिएको चाहिँ यसले चाहिँ फुरम यो छ अनि त्यसपछि यो के भन्छ पिनट यो अनि पिस्ताहरू यस्तो कि कडा भएको कप्जिल भनेको बोक्रा चाहिँ कडा भएको खेनग्वार्युर रुल खेनग्वारिउ भनेको चाहिँ सुक्खा गुदी भएको मगनुनले खाने भएकाले इरुल यसलाई फुरमिराको भनिन्छ आमिँदा यसलाई चाहिँ फुरम भनेर भनिन्छ फुरम कडा बोक्रा भएको खानेकुरालाई चाहिँ फुरम भनेर भनिन्छ फुरम उ उल केही मगुमेन यसलाई चाहिँ के भनेको फुटाएर खायो भने मोम ए शरीरमा फुसुरपी फुसुरपी सेङ्गिची आनुन आनुन दानुन भन्नाले यो खायो भने शरीरमा उत्पन्न हुने फुसुरम भनेको चाहिँ छाला सम्बन्धी रोग जस्तै छालामा गिर्खा दागहरू खटिराहरू हुन्छ त्यस्तो चाहिँ नआउने भन्ने चाहिँ भनेर इयागिगा भनेर भनिन्छ भनेर चाहिँ भनेको छ यसरी चाहिँ छङ्गोलते फोरमको बारेमा चाहिँ हामीले यस मुनुवामा चाहिँ सिकाउनु खोजेको छ यो पनि इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ आउनसक्छ त्यसैले यसमा चाहिँ मेन कुरो वर्षको पहिलो पूर्णिमा छङ्गलते फोरम पहिलो पूर्णिमा अर्को चाहिँ ओखोप फाप पाँच किसिमको अन्नबाट बनाइएको भात यो अनि त्यसपछि ख्यान गुहारीयो यो चाहिँ फुरम तिनवटा कुराहरू चाहिँ आयो भने चाहिँ हामीले छङ्गलते फोरमको बारेमा चाहिँ सम्झिनु पऱ्यो छङ्गलते फोरम है त अब अगाडि बढौँ अर्को रहेको छ छुसक छुसक भनेको चाहिँ कोरियाको महान चाड जसरी नेपाली नेपालको महान चाड विजया दशमी हुन्छ त्यसरी कोरियामा छुसक भन्ने छ त्यो चाहिँ कोरियाली कोरियनहरूको चाहिँ महान पर्वलाई चाहिँ छुसक भनेर भनिन्छ है त अब छुसकको बारेमा हेरौँ छुसक उन छुसक चाहिँ उम्रयोग फालोल सिप ओइल रो कोरियन पात्रोको आठ महिनाको पन्ध्र गतिर हान गाउगोदो हानिदा हान्गाओ भनेर भनिन्छ हेर्नुहोस् है छुसकको अर्को नाम हान्गाओ कन्फ्युज नहुनुहोला सिनोनिममा पनि दिनुसक्छ एकातिर छुसक अर्कोतिर हान्गावै छुसकलाई अर्को भाषामा हान्गाऊ पनि भनेर भनिन्छ है त हामी दा छुसक एदो छुसकमा पनि सङ्म्युरुल हागो छारेरुल छिनिमिँदा प्रायः यो छारे यो चाहिँ पुर्खाहरूलाई चाहिँ सबै चाडहरूमा चाहिँ सम्झिँदो रहेछ अनि यसमा चाहिँ एक्स्ट्रा भनेको सङ्मेरुल हागो सँगैनी चिहानमा गएर जहाँ जहाँ उनीहरूको चाहिँ अन्त्येष्टि गरिएको हुन्छ त्यहाँ गएर पुर्खाहरूलाई च्यानमा गएर ढोगेर गए छुसक हेर्नु छुसकमा चाहिँ खात सुहा खान भनेको चाहिँ खात भनेको नयाँ नयाँ भित्त्याइएको सालरो चामलद्वारा साल सालफाप छिटको नयाँ भित्त्याइएको चामलको भात बनाएर सोमफ्यान उल मान्दुर रस सोमफ्यान बनाएर खाइन्छ भन्नाले यो चित्रमा देखाएको सोङफेनहरूलाई कस्तो एट्र्याक्टिभ छ कलर बिज कलरफुल छ विभिन्न कलरको यो टाइपको खानेकुरालाई सोङफेन भनेर भनिन्छ है त खुरीको अनि फार्म एनोन रातिमा चाहिँ फोरुम दालुल उल फोमेन्स फोरुम दाल भनेको पूर्ण चन्द्रमा हेर्दै सोन उल फिम्रिँदा भनेको चाहिँ बर मागिन्छ कामना गरिन्छ चन्द्रमा हेर्दै इच्छा मनो बर भन्नाले बर माग्ने गर्दछन् आफ्नो इच्छा सम्झिने गर्दछन् छुसक उयो छुसकको थेफ्यो जकिन नोरी रो नुन त्यसमा मुख्य खेल चाहिँ खाङगाङ सुलरे गा इसुमिजा खाङगाङ सुल्ले भन्ने चाहिँ एउटा खेल छ कोरियाको महिलाहरूले खेल्ने त्यसलाई चाहिँ त्यो पनि छ भनेर भन्छ यी नुन यसलाई फामे थाल आ, दाल आरे रातिमा चन्द्रमाको मुनि यसङदुरी भनेको चाहिँ महिलाहरूले थोङ्गुल रागे थोङ्गुल रागे सोनुल छापको भनेको गोलबद्ध रूपमा हात समातेर नोरेरुल फुरुमेन्स गीत गाउँदै फिङ्गुल फिङ्गुल भनेको चाहिँ फन्फनी बिस्तारै घुमेर तोनुन नौलिमिँदा भनेको चाहिँ खेल्ने खेल हो यसरी यस एस, यो चाहिँ छुसकको बारेमा चाहिँ यसरी वर्णन गरिएको छ यसमा चाहिँ मेन कुरा मेन कुरा यसमा चाहिँ एउटा सोङफेन भयो सोङफेन अर्को चाहिँ सङ्ग्यो सङ्म्यो गरिन्छ च्यानमा गएर ढोकिन्छ पुर्खाहरूलाई अर्को चाहिँ पूर्ण चन्द्रमा हेरिन्छ त्यसै अनि ओखोक के भन्छ यो सोङफ्यान बनाइन्छ र आ, यो खाङघाङ सुल्ले भनेको परम्परागत खेल चाहिँ खेलिन्छ मेन कुरा चाहिँ यसमा चाहिँ छुसक र छुसकको चाहिँ अर्को नाम चाहिँ हान गाऊ हान्गा उ यो चाहिँ मेन कुरा याद गर्नुपऱ्यो है त ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक ला ला गरिदिनु होला मनी के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गरिदिनु होला र यदि नयाँ साथीहरूले पहिलोपटक हेरिदिनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमा रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी नयाँ पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र बेसिक लेभलदेखि हेर्न चाहन्छौँ भने कृपया च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज राखिएको छ मिनिङदेखि लिएर इक्जामको क्वेसनहरूसम्म तपाईँहरूले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ भन्दै आजलाई छुट्टिन्छौँ हस् त धन्यवाद